योल्मोको सेरोफेरोसँग जोडिनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा म किन्जो ओमो योल्मोको टासिदेले बौद्ध संस्कार अनि संस्कृतिको संरक्षणको लागि बौद्ध महायानीहरूको लागि निकै नै महत्त्व राख्ने विभिन्न धार्मिक पूजापाठहरू मध्येको न्युङ्ने मौन व्रत पनि एक हो। दशैंको बेलामा धेरैभन्दा धेरै प्राणीहरूको बलि चढाई जीव हत्या भइरहेको बेलामा भने बौद्धहरू भने छ लोकको सम्पूर्ण प्राणीहरूले सांसारिक भवचक्रको दुःखबाट मुक्ति मिलोस् भनी अनि विश्वमा नै शान्ति फैलिरहोस् भन्दै न्युङ्ने मौन व्रतमा आफूलाई समाहित गर्दै सबैको लागि पुण्य सञ्चय गर्दै र सोलाई सम्पूर्ण प्राणीहरूको हितको लागि परिरामना गरी योल्मोका प्रत्येक गाउँका गुम्बामा न्युङ्ने मौन व्रतलाई आयोजना गरी सम्पन्न गर्ने गरिएको पाइन्छ। त्यस्तै गरी योल्मो गुम्बा तिनचुलीले न्युङ्ने मौन व्रतलाई वार्षिक पूजापाठको रूपमा सञ्चालन गर्दै आइरहेकोमा यस वर्ष पनि सीमित लामाहरू कार्य समितिका पदाधिकारी तथा न्युङ्ने व्यवस्थापन समितिको पदाधिकारीहरूको उपस्थितिमा यस पूजालाई निरन्तरता दिँदै आइरहेको सेरोफेरोमा आजको कार्यक्रमलाई यहाँहरू सामु प्रस्तुत गरिएको छ। काठमाडौँको बौद्ध तिनचुलीमा अवस्थित योल्मोहरूको धार्मिक आस्थाको केन्द्र योल्मो समाज सेवा केन्द्र यानि कि योल्मो गुम्बामा प्रत्येक वर्षहरूमा झैँ यस वर्ष पनि दशैंको समयमा सम्पन्न हुने बौद्ध महायानीहरूको महान न्युङ्ने व्रत पूजा कोरोनाको महामारीको बीचमा पनि गुम्बाका दोर्जेलोपेन र सीमित लामाहरूको उपस्थितिमा गुम्बाका कार्य समिति र न्युङ्ने व्यवस्थापन समितिका केही महानुभावहरूको उपस्थितिमा नेपाल सरकारको कोरोनाको मापदण्डको पालना गर्दै सम्पन्न गरिएको छ। आज यस गुम्बामा मोहन व्रत न्युङ्ने मोहन व्रत कार्यमा रहेको छु। यो न्युङ्ने चाहिँ अब आजभन्दा हजारौँ वर्ष पहिले अब अन्दाजी 7औं शताब्दीतिर महाभारतमा एउटा राजाको छोरी एउटा चाहिँ बिच्छु कमला भनेर जन्मिनु भएको थियो। बिच्छु कमला भएर पछि गएर बिच्छु कमला भन्ने नाम एउटा भएको थियो। उहाँले चाहिँ यो न्युङ्नेको व्रत सुरुवात गर्नुभएको थियो। त्यही न्युङ्ने चाहिँ उहाँले अब यो हामी हिमालय बोर्ड वर्षको पात्रो अनुसार चौथौं 10 महिनाको पूर्णेको दिनमा चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो, मुक्ति प्राप्त गर्नुभएको थियो न्युङ्ने व्रतबाट। त्यसै सिलसिलामा त्यसै कार्यबाट चाहिँ अब अहिले हिमाली बौद्धहरूले चाहिँ त्यहाँदेखि अहिलेसम्म विभिन्न समय अनुकूल ठाउँ अनुकूल विभिन्न समय ठाउँ गर्दा त्यहाँदेखि अब यो मोहन व्रत कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो खास गरी न्युङ्ने चाहिँ चौथौं महिनामा गर्नुपर्ने हो। त्यो महिनामा हामी सकदावा भनेर भनिन्छन्, त्यो महिनामा गर्ने हो न्युङ्ने खास गरी चाहिँ। पछि गएर यो विभिन्न समय विभिन्न ठाउँ अनुसार विभिन्न चाड विभिन्न तिथि मिलाएर गर्दा आफ्नो पछि गएर आफ्नो त्यो भएको थियो। अनि यस्तै कार्यमा अब यो हामी नेपालमा पनि विभिन्न धर्मावलम्बीहरू हुन्छन्। त्यसमा बुद्धिस्ट धर्महरू, हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म विभिन्न धर्महरू छन्। त्यो धर्महरूले चाहिँ सम्पूर्ण मानवताहरूको मन शान्ति प्राप्त गर्नको निम्ति मनलाई स्थिरमा ल्याउनको निम्ति चाहिँ धर्म भनेर भनिन्छन्। त्यो धर्मले चाहिँ त्यस्तो कार्यहरू गर्नुपर्ने थियो। अनि हाल आएर पछि गएर अब हिन्दू धर्मावलम्बीहरू चाहिँ पछि गएर यो समयमा विभिन्न प्राणीहरू अज्ञानतामा रहेको यी प्राणीहरूको विभिन्न धेरैभन्दा धेरै विशाल पहाड जति नै यो महिनामा प्राणीहरूको हिंसा हुन्छन्।
त्यो कारणले त्यो हिंसा भएको कारणले चाहिँ अब हिमाली बौद्धहरूले चाहिँ बुद्धिस्टहरूले चाहिँ अब यो प्राणीलाई विभिन्न अन्धकारमा त्यस्तै तरिकाले हत्या भएको हुनाले तिनीहरूको आत्माले भए पनि अलिकति सपोर्ट और शान्ति प्राप्त गर्न सकोस् भन्ने हेतुले न्युने मोहन व्रत कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको थियो। अनि अझ यस गुम्बामा पहिलेदेखि नै न्युने कार्यहरू भइरहेको थियो। यो न्युने चाहिँ अब यो महिना यो वर्ष चाहिँ अब नेपाल विश्वमै यो कोभिड-19 को महामारीले गर्दाखेरि न्युनेमा त्यति यो कार्यक्रमहरू पनि धार्मिक कार्यक्रमहरू पनि उत्साहपूर्वक मनाउनु पाएको छैन। त्यसमा पनि अब हामी यसमा पनि अब नेपाल सरकारको निर्देशअनुसार नेपाल सरकारको कानुन अनुसार चाहिँ चलिरहेको हुनाले यसमा हामीले त्यति धेरै मान्छे नभएकन हामी 8-10-15 जना पहिले त हामी यो कार्यमा त 100-200-300 जना मान्छे हुन्थ्यो धर्मावलम्बीहरू। अब अहिले चाहिँ अब यो सरकारको निर्देशनले हामी पालना गर्नुपर्ने, अब त्यसलाई अब हामीले पनि सपोर्ट गर्नुपर्ने भएको हुनाले मान्छे थोरै भएर हामी अब यो थोरै भए तापनि यो कार्यहरू चाहिँ स्थगित गर्नु हुँदैन पहिलेदेखि गरिरहेको हुनाले भनेर चाहिँ हामी थोरै भए तापनि यो कार्यक्रमहरू न्युने कार्यक्रमहरू भइरहेको छ। अनि यो चाहिँ अब हामीले सङ्कल्प चाहिँ अब हामीले यही प्राणीहरू मात्रै मुक्ति होस्, यो हिंसा भएको प्राणीहरू मात्रै मुक्ति होस् नभइकन हाम्रो परिकल्पना हाम्रो सङ्कल्पमा चाहिँ के हुन्छ भने विश्वमा रहेको सम्पूर्ण मानव जाति, सम्पूर्ण प्राणीहरू, सम्पूर्ण विश्वमा रहेको यो लोकमा रहेको छलोकमा रहेको सम्पूर्ण अज्ञानता प्राणीहरू सबै मुक्ति होस्, यी प्राणीहरू चाहिँ मोक्ष प्राप्त गर्न सकोस्, छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गर्न सकोस्, अब क्षणिकमा शान्ति प्राप्त गर्न सकोस् अनि दीर्घकालमा चाहिँ हामी अब यो बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने हेतुले यो कार्यहरू न्युने कार्यहरू गरिरहेका छन्। न्युने मौन व्रतको सम्बन्धमा भन्नुपर्दा बौद्ध धर्मावलम्बीहरूले यस न्युने व्रतलाई आफ्नो लागि मात्र नभई संसारमा रहेका सम्पूर्ण प्राणीहरूको मुक्तिका लागि बसिने गरिन्छ। सो व्रत बस्नाले आफूले पहिले गरेका पाप नष्ट हुनुको साथै अरूको समेत भलाइ हुने र आफूले चिताएको पूरा हुने जनविश्वास रहेको छ। दशैंमा बलिको नाममा हजारौं निर्दोष प्राणीहरूको ज्यान लिने गरिन्छ। अज्ञानताका कारण यसरी अरूको प्राण हत्या गर्ने अकुशल कार्यमा लागेकाहरूलाई धर्मको सही मार्गमा ल्याउन यस किसिमको पूजाले महत्त्व राख्ने गर्दछ। आफूबाट जान अनजानमा भएका पाप अनि अकुशल कर्मको नकारात्मक परिणामहरूबाट मुक्ति पाउन तथा यस्ता भूलहरूमाथि प्रायश्चित गर्न पुरा 1 र आधा दिन खाने र पिउने पदार्थ त्यागी करुणामय अवलोकेश्वरको पूजा गरी व्रत बस्ने परम्परागत धार्मिक उत्सवलाई न्युने भनिन्छ। यस बेला न्युनेका व्रतालुहरूले केही पनि नखाई तथा कुनै पनि वचन नबोली आफूबाट भएका पाप कर्मबाट मुक्तिको कामना गरी अवलोकेश्वरको पवित्र मन्त्र ओम मणिपद्मे हुँ भनी आफूले सक्दो धेरै पटक छा अथवा ढोक्ने गर्दछन्। न्युने बस्दा जति सक्दो ढोक गर्नुपर्छ। यसरी ढोक राम्रोसँग गरे आफ्नो पूर्व जन्मको दूषित कर्म चाँडै काटिने र पुण्य पनि धेरै आर्जन गर्न सकिन्छ। 4 दिनसम्म आयोजना गरिने यस पूजाको पहिलो दिनलाई तोर्स्याङ भनिन्छ। सो दिन तोरमा बनाई पूजा पाठका साथ पूजा मण्डपमा राखिन्छ।
यो न्युङ्ने व्रतको पूजा चाहिँ सधैँ हामी यही दसैँको टाइममा चाहिँ हुने भएको हुनाले यसपालि पनि अब पहिला जतिको मान्छे जम्मा त भएन। यसपालि चाहिँ सिर्फ त्यो निम पूजालाई चाहिँ नटुर्ने पूजा नटुर्ने हिसाबले चाहिँ हामीले आफ्नो कार्य समितिद्वारा चाहिँ कोही स्पोन्सर नभइकन हामीले आफ्नो कार्य समितिले 1-2 पैसा टिपेर अनि यो पुण्य चाहिँ पुण्य ठुलो पुण्य हुने पूजा व्रत पूजा चाहिँ हामी हिजोदेखि सुरु भइरहेको छ हजुर। अनि त्यही कारणले यो सम्पूर्ण अब सबै गुम्बामा आउनु सकेको नसकेको सबै अब यो यसपालि चाहिँ आफ्नो घरबाट नि हामीले लाइभ भिडियो पठाएको छु यहाँ पूजा गरेको चाहिँ त्यसैले नि आधार मानेर तपाईहरुले नि मनी गरेर चाहिँ एउटा आफ्नो माया ममताको धार्मिक त्यो करुणाको जप गरिदिनु हुन सबैलाई मेरो दशमलव अध्यक्षको हैसियतले अध्यक्षको तर्फबाट चाहिँ दशमलव जोडेर तपाईहरुलाई यो मनी गरिदिनु हुन अनुरोध गर्दछु सबै। किनभने यो न्युङ्ने भनेको चाहिँ हाम्रो गुम्बामा पूजाहरू त धेरै छ। निम पूजाहरू त सधैँ नगरी नहुने पूजाहरू चाहिँ मेलैसित धेरै छ। तर पनि अहिले यो घडीमा चाहिँ हाम्रो न्युङ्ने पूजा न्युङ्ने भने चाहिँ यो हाम्रो जिउले गरेको पाप मुक्त हुने, वचनले गरेको पाप मुक्त हुने, विचारले गरेको पाप मुक्त हुने त्यस्तो पूजा धेरै ठुलो। आफूले नखाई नपिई अनि बस्नुपर्ने, नभोलि बस्नुपर्ने त्यस्तो एकदम नेम करसँग बस्नुपर्ने। कि 12 बजी खाना खायो, भरे रातिको 12 बजीदेखि उहाँहरू बोल्नु पनि हुँदैन, चिया पनि खानु हुँदैन, पानी पनि खानु हुँदैन, सकेसम्म थुक पनि हिँड्नु हुँदैन, अनि ठुलो गद्दीमा कुर्सीमा बस्नु हुँदैन, एकदम गरगहना कहिले नलागेको गरगहना लाउनु हुँदैन। अनि यो न्युङ्ने पूजा चाहिँ पूजा गर्दाखेरि चाहिँ हामीले मृत्यु भइसकेको पश्चात नर्कमा जानु नपर्ने नर्क चाहिँ अहिले यही घडीमा अब तपाईको नखाएको चाहिँ प्रेत लोकमा जन्मिनु नपर्ने, नबोलेको चाहिँ पशु लोकमा जन्मिनु नपर्ने, अनि नपिएको चाहिँ प्रेत लोकमा जन्मिनु नपर्ने, अनि देव लोकमा, असुर लोकमा, मनुष्य लोकमा, पशु लोकमा, प्रेत लोकमा, नर्क लोकमा जन्म लिनु नपर्ने अर्को जुनीमा। त्यो दुःख चाहिँ अहिले यही जुनीमा व्रत बसेर काट्ने भएको हुनाले यो धेरै महत्त्वपूर्ण पूजा भएको हुनाले सबैले अब आफ्नो घरमै हामीले लाइभ भिडियो पठाएको छु। अनि त्यही भिडियोलाई चाहिँ आधार मानेर प्रार्थना गरेर माया करुणाको जप गरे, मानी ओम मानी पेमे हुङ जप गरेर अनि सब प्राणीहरू उद्धारको लागि चाहिँ प्रार्थना गरिदिनु अनुरोध गर्दछु। अनि यो यसपालि चाहिँ अब हाम्रो गुम्बामा आउने सम्भव भएन। यो रोगले गर्दाखेरि यो रोग चाहिँ नदेख्ने, थाहा नपाउने, कोसँग छ कोसँग छैन थाहा नपाउने त्यस्तो भएको हुनाले चाहिँ यसपालि कोही पनि अब आफ्नो गुम्बामा आफ्नो पूजाको लागि आउनु नपाएकोमा तपाईहरुलाई क्षमा प्राप्त माग्छु। अब जगत प्राणी सबैको लागि भनेर चाहिँ बसेको हामीहरूले न्युङ्ने अब यो दसैँ तिहारमा चाहिँ एकदम काठमाडौँ हुन्छ नि त, त्यसैको लागि भनेर। अनि यो न्युङ्ने बसेको कारण चाहिँ के भने अहिले धेरै प्राणीहरू मर्छन् त। अब प्राणीहरू धेरै मर्छ, कुखुरा अनि यो लु अनि यो भोगा खसीहरू धेरै मर्छ। अनि त्यसको लागि नै हामी त्यही प्राणीहरूको लागि प्रार्थनाको लागि हामी यो न्युङ्नेमा बसेको है। अब धेरै सिम्जिनहरू मार्छ अनि त्यही भएर अनि हामी चाहिँ त्यसको लागि न्युङ्नेमा आएको हो। अब त्यस्तो नभएको त राम्रो हुन्थ्यो यो दसैँले गर्दाखेरि त्यो प्राणी मार्ने। अनि त्यही भएर अनि हामी चाहिँ यो न्युङ्नेमा त्यही तिनीहरूको रक्षाको लागि अब होइन, अब त्यसकै लागि हामी चाहिँ अनि यहाँ न्युङ्नेमा बस्न आएको। प्राणीहरू धेरै अनि घरमा पनि अब हामीले यो नामकासँगै हो नि त है। अब मनी गर्ने, भजर गुरु गर्ने, छे गर्ने, अब त्यही प्राणीहरूको लागि सबैको कल्याण होस् भनेर अनि त्यसको लागि दिदीबहिनीहरू सबैजनाले
दोस्रो दिनमा सोक्चुङ अर्थात् दिनमा एक पटक खाना खाई दिनभरि पूजा गर्ने गरिन्छ। रातको 12 बजेसम्म पेय पदार्थ पिई कुराकानी गर्न मिल्दछ, तर सुतिसके पश्चात वा 12 बजेपछि भने दैनिक पूजा पाठ वा मन्त्रोच्चारण बाहेक केही शब्द बोल्न नमिल्ने र खानपिन केही गर्न मिल्दैन। तेस्रो दिनलाई कुप्पा भनिन्छ, जसमा पूजा पाठ र छा ढोक मात्र गरी पछिल्लो बिहानीसम्म
दोर्जे लोपेन अथवा वज्राचार्यबाट अनुमति प्राप्त भएपछि मात्र व्रत फुकुवा हुने गर्दछ। व्रत फुकुवा हुनु पूर्व लामाको निर्देशन अनुसार पूजा गरिराखेको पवित्र जल अथवा धिची वितरण गरिन्छ। त्यसपछि विभिन्न चिजबिज हालेर बनाएको पिठोको परिकार, छेमार र दही ग्रहणसँगै टासी देलेक शुभकामना सहित व्रत फुकुवा भएको आदेश हुन्छ। और ये सेल के नाम मिलाते संगीत सेवा में वो बापू बेटे पीरू जी सेल नाम लाइक है कोमना कोमे और छे में देखा सेल के रानी की नाम ला संगीत सेवा में जुड़ी बार अल्लाह हम दानी सेल नाम के अब ने जमान नेवा देवा दे और आखिरी ध्यान हो गए सेल जान में ना दे सेल जाओ संगे सेवा में जी ने सेल दी अल्लाह राम जी में बेटे राम ने गया से कोना हो गई नेवा देवा दे हमने जो काम सालू चैनल में बात इस सेल की नाम दिलाते संकेत सेवा में की जी ताकि की जो आज की बुद्धि छोड़ा है युवा की हम देना कुंभल बुद्धि और की संकेत सेवा में मिला और अपनी की नाम ला ताकि कुमार और अपनी की दिला संकेत सेवा में की जो वाला नाला दी की निमान अपना संकेत सेवा में इसके नाम ये वाला निमान हम देखा हम कानून राज्य की जाना है न्युङले फास्टिङ मात्रै होइन रहेछ कि खाना नखाइकन बस्ने भन्छन् मान्छेले, त्यस्तो मात्र होइन रहेछ। यो भनेको चाहिँ हामीले चेरिजिक भगवान अथवा इङ्ग्लिसमा भन्नुपर्दा त अवलोकितेश्वरा, जसलाई बुद्ध अफ कम्प्यासन पनि भनिन्छ, उहाँको नाममा गरिने पूजा हो। र हामीले सुरु भएदेखि अन्तिम दिनसम्म नै उहाँको प्रार्थना गर्दै र उहाँको लागि नै क्याङ्साहरू सबै गर्दै यो न्युङने रिट्रिट गर्ने गर्छौँ। यो दसैँमा सप्तमी अष्टमीतिर सबै हिन्दू महानुभावहरूले अहिले काटमार गर्ने गर्छन्। अनि त्यही भएर नि यतिखेर नै अनि हामी न्युङने बस्नु हुनेहरूले उयो पानी पनि पिउँदैनौँ र खाना पनि खाँदैनौँ। यतिखेर चाहिँ धेरै नै प्रार्थना गर्ने गर्छौँ। उहाँ यही सबै प्राणीहरूको लागि नै राम्रो होस् भनेर पनि गर्ने गर्छौँ। र भावनात्मक सोच अनुसार चाहिँ हामी यो हाम्रो सोच्ने दिमाग लगायत सम्पूर्ण वचन बोली हाम्रो यो जिउ सबै हामी यो समयमा हाम्रो चेरिजिक भगवानको
लागि दिने गर्छौँ र हामी यङ्स्टर्सहरू चाहिँ यो न्युङ्नेमा बस्नुहुँदा धेरै राम्रो हो किनकि अब हामीले धेरै नराम्रो काम नगरे पनि कतै न कतै हामीले नराम्रो कर्महरूमा लागेकै हुन्छौँ र नराम्रो कामहरू कतै न कतै नराम्रो बोलीहरू बोलिरहेकै हुन्छौँ र न्युङ्नेले यसलाई नै शुद्ध पार्नलाई मद्दत गर्ने गर्छ र त्यही भएर नै म आजकलको सबै युवाहरूलाई यहाँ न्युङ्ने बस्नु हुन आग्रह गर्दछु किनकि न्युङ्ने हरेक वर्ष आइरहन्छ र तपाईँहरूले पनि यो मौका नगुमाउनु होला र यसरी नै यो न्युङ्ने रिट्रिटहरूलाई हामीले निरन्तर दिइराख्यो भने हाम्रो अरू जेनेरेसनलाई पनि यो धेरै नै उपयोग हुने गर्दछ हाम्रो भाषा संस्कृति धर्म लगायत सम्पूर्ण कुरालाई यसले धेरै नै मद्दत गर्ने गर्छ र आगामी वर्षमा पनि यो धेरै नै उपयोग हुन्छ त्यही भएर न्युङ्ने बसिदिनु होला धन्यवाद त्यसले मेरो नाम लाप्पा लामा हिल्मो हो म तिम्बुको हो र म यहाँ आज हिल्मो समाज सेवा केन्द्रमा आएको कारण चाहिँ मेरो बुवा न्युङ्ने व्यवस्था उपसमितिको न्युङ्नेको अध्यक्ष हुनाको नाताले म बुवाको सट्टामा चाहिँ म यहाँ यस्तो काम गर्नुलाई भोलिन्टियरको तौरले आएको हो र बुवा अलिक सन्चो नभएको कारणले र तर पनि अब हाम्रो न्युङ्ने व्यवस्था उपसमितिले यहाँ निर्णय गरेअनुसार यो पालि पनि अब न्युङ्ने राख्ने भन्ने हिसाबले त यो कोभिड-19 कारणले पनि अब हाम्रो नेपाल सरकारको अब उनीहरूको रुल एन्ड रेगुलेसन फलो गरेर भए पनि हामीले यो पालि चाहिँ न्युङ्ने राख्ने नै भन्ने हाम्रो यो सहमति भएको हुनाले अन्त यो पालि पनि अब न्युङ्ने गर्दैछौँ र यो पालि चाहिँ हाम्रो हिल्मो समूहभित्रबाट मात्रै न्युङ्ने बस्ने भएको हुनाले र कोभिड डिस्टेन्स मेन्टेन गरेर अनि बस्दैछ र यो पालि चाहिँ मान्छे धेरै नआएको कारण पनि यो कोभिड कारणले हो न त पोहोर जस्तो पोहोर चाहिँ धेरै मान्छे थियो 100 माथि नै थियो तर पनि हामीले अब यो पालि त्यो आफ्नै मान्छेहरूलाई अब इन्फर्म गरेर भए पनि अब जस्तो भए पनि अब एउटा गुम्बामा गर्नुपर्ने एउटा नर्मल काम चाहिँ अब न्युङ्ने बस्ने होस् वर्षैभरि सधैँ गर्ने जस्तै पाराले अब गर्ने हिसाबले चाहिँ अब हामीले गरिरहेको छ न्युङ्नेको अन्तिम दिन व्रतालुलाई दुध घिउ चिनी हाली पिठोको जाउलो आदि खाना खुवाई उचित बिदाई गर्ने चलन हिल्मोहरूमा पाइन्छ ब्रह्माण्डमा रहेका सम्पूर्ण प्राणीहरूको उद्धार एवं मुक्तिको लागि बौद्ध धर्म दर्शन अनुसार शील पालना गर्दै मौन व्रत न्युङ्ने पूजा आयोजना निरन्तर रूपमा गर्दै आएको पाइन्छ आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो यदि यहाँहरूलाई यस कार्यक्रमलाई अझ राम्रो बनाउनको लागि सल्लाह तथा सुझावहरू छन् भने हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ हिल्मो मिडिया ग्रुप पोस्ट बक्स नम्बर 9050 काठमाडौँ नेपाल तथा इमेलको लागि hilmomedia@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ त्यस्तै गरी हाम्रो कार्यक्रमलाई नछुटाई हेर्नको लागि यहाँहरूले हिल्मो मिडिया ग्रुपको फेसबुक पेजमा गई हेर्न सक्नुहुनेछ भने हाम्रो वेब पेज रहेको छ www.hilmo.com.np मा लगइन गरेर पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ आजको कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ तसर्थ अर्को साता यस्तै हिल्मो समाजभित्रका रोचक विषयवस्तु तथा घटनाहरूमा आधारित रही यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म लगायत कार्यक्रमको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् थुजी छे।